हामीले शीर्ष तीन दलका शीर्ष नेताहरूको बसाई हिजोदेखि आरम्भ गरेका छौँ। विशेष गरी सभामुखको पहलबाट यो हामीले यो छलफललाई अगाडि बढायौँ, किनभने लामो समयदेखि संसदमा गतिरोध छ। यो संसदको गतिरोधमा मुख्य विषय सरकारको अडानका कारणले रह्यो। हिजो पनि कुनै निष्कर्षमा दुईपटक बैठक बसेको थियो, कुनै निष्कर्ष निस्किन नसकेपछि आज 10:30 बजेदेखि सामान्य प्रधानमन्त्री को निवासमा हामीले छलफल गर्यौँ। लामो समय आज पनि हामी करिब 3.5 घन्टा जति बस्यौँ। तर सरकार कुनै पनि हिसाबले पछि हट्ने पक्षमा छैन, अडान छोड्ने पक्षमा छैन। र सरकारको नीति के छ भने जनताका बिचमा भ्रम छर्ने, प्रतिपक्षले उठाएका मागका बारेमा जनताका बिचमा भ्रम छर्ने, प्रतिपक्षलाई गलाउने, प्रतिपक्षलाई एक प्रकारले भन्यो भने शिथिल बनाउने र प्रतिपक्षीय दलहरू बिचमा पनि फाटो ल्याएर सरकार अगाडि बढ्न खोज्ने त्यो नीतिका साथ आजको बैठकमा पनि त्यो उपस्थित देखियो। त्यसकारण जति सिटी लागे पनि चिज उस्ताको उस्तै भन्ने ठाउँमा पुग्यो। नीति प्रतिपक्षलाई गलाउने, परिणाम केही पनि नदिने, समाधानका तर्फ नजाने जे अवस्था निर्माण भयो यसले वास्तवमा संसदको गतिरोधलाई अगाडि चाहिँ हल गर्ने कुरामा सरकार जिम्मेवार नभएको देखिन्छ। हामीले आज पनि भन्यौँ, पटक पटक भन्यौँ, उच्च स्तरीय छानबिन समिति निर्माण गरौँ। यो निर्माणले सिङ्गो सुन तस्करसँग जोडिएको जालोलाई समाप्त गर्न सकिन्छ, यसले अन्तर्राष्ट्रिय नेक्ससहरू राष्ट्रिय नेक्ससहरू सबै पहिचान गर्न सकिन्छ, कानुनी त्रुटिहरू संरचनागत त्रुटिहरू के छन् यसको विषयमा हामीले ठिक ढङ्गबाट काम गर्न सक्छौँ। यो विषयमा सरकार किन डराउनु पर्यो भनेर पटक पटक भन्दा सरकारको एउटै कुरा छ, हामी बनाउन सक्दैनौँ, हामी अहिले उच्च स्तरीय छानबिन बनाउन सक्दैनौँ। हामीले सरकारलाई भन्यौँ राज्यको औपचारिक निकायबाट गरिरहेका छानबिन प्रक्रियाहरूलाई पनि अगाडि बढाउँ, त्यो अनुसन्धानलाई पनि अगाडि बढाउँ, त्यसलाई ओभरल्यापिङ हुने गरी पनि नजाने, तर उच्च स्तरीय सैद्धान्तिक कानुनी संरचनागत पाटो सँगसँगै यो सुन तस्करको काण्डमा जोडिएको यो जालोमा रहेका विभिन्न नेक्ससहरू उच्च पदस्थ कर्मचारी होला, राजनीतिक नेतृत्व होला, यो संलग्नताको पहिचानका लागि अहिले सरकारले छानका लागि अराएको निकायबाट सरकारी एजेन्सीबाट सम्भव हुँदैन। त्यस कारणले उच्च स्तरीय छानबिन समिति बनाउन यसको आवश्यक छ भन्दा उहाँहरू तयार हुनुहुन्न। त्यस कारणले गर्दा उहाँहरूको आज उहाँहरूको यसो समग्रतामा हेर्दा प्रधानमन्त्रीज्यूको र सत्तापक्ष मनोविज्ञान के देखिन्छ भने प्रमुख प्रतिपक्षलाई गलाउने, उसलाई थकाउने र निचोड केही नदिकन जनताका बिचमा भ्रम छाडिदिने त्यो खेती गर्न सरकार लागेको हो कि भन्ने हामीलाई त्यो अनुभूति भएको छ। त्यस कारणले गर्दा यसका बिचबाट पनि हामीले संसदमा देशभरिका कयौँ मान्यजीवहरूले आफ्ना धारणाहरू राख्नुपर्ने अवस्था छ। बाढी पहिरोको समस्या छ, लम्पी स्किन लगायतका विषयहरू छन्, यी तमाम विषयहरूमा पनि हामीले हाउसलाई ओपन गर्नुपर्ने अवस्था छ। सरकार आफ्नो अडानमा रह्यो, उच्च स्तरीय छानबिन समिति बनाउँछु भन्ने कुरामा ऊ अहिलेसम्म तयार नभएको अवस्था हुँदाहुँदै पनि आज गृहमन्त्रीज्यूले केही विषय बताउँछु भन्ने कुरा यदि सदनमा राख्नु हुँदाखेरि आज हाउस अगाडि बढाउने गृहमन्त्रीज्यूको पनि जवाफ सुन्छौँ, देशभरका मान्यज्यूहरूका आफ्ना विषयहरू केही छन् त्यो पनि हाउसमा आउने अवस्था अगाडि बढाउँ। आज त्यो विषय हामीले सामान्य सभामुखज्यू सहितको उपस्थितिमा आज त्यो हामीले छलफल गरेका छौँ। त्यसो हुँदाखेरि आज 3 बजे बैठक अगाडि बढ्छ, त्यो बैठकमा अन्य सबै राजनीतिक दलहरूले पनि विषयवस्तु राख्ने कुरा हुन्छ, सबै मान्यज्यूहरूले देशभरिका विषय राख्नुहुन्छ, गृहमन्त्रीले जवाफ दिन्छु भन्नुभएको छ त्यसमा हामी अवरोध गर्दैनौँ। नेकपा एमाले पटक पटक पहिलेदेखि नै भन्दै आएको हो, विगतका बैठकहरूमा गृहमन्त्रीज्यू बैठकमा उपस्थित भएर सदनमा आएर चाहिँ जवाफ दिने कुरामा त्यो परिस्थिति उहाँहरू आफैले नमाउनु भएको हो, उहाँहरू आफैले निवेदन टास्क गरेर बैठक स्थगित गर्नका लागि वातावरण बनाउनु भएको हो। प्रतिपक्षले त पटक पटक बैठक चलाउँ विषय राखौँ भन्दै आएको हो, तथापि आजको बैठकमा कुनै सहमति भएन, हामी जिरोको नै ठाउँमा छौँ। केही सकारात्मक प्रयत्नहरू भए तर निष्कर्ष नआएका कारणले गर्दा हामी उस्तोको उस्तै ठाउँमा छौँ। तथापि आज 3 बजे बैठक अगाडि बढ्छ, मान्यहरूले आफ्ना धारणा राख्नुहुन्छ, दलहरूले पनि धारणा राख्नुहुनेछ, गृहमन्त्रीले जवाफ दिनुहुन्छ। यदि प्रतिपक्षले उठाएको माग, उच्च स्तरीय छानबिन समितिको माग गृहमन्त्रीज्यूले बोल्ने क्रममा राख्नुभयो भने त्यो माग सम्बोधन गर्छौँ भनेर सरकारको तबडा एक दुई घन्टाको बिचमा यस्तो खालको विवेक सरकारलाई पलाएर जान खोज्यो भने तस्करका सबै जालो समाप्त पार्नुपर्छ भन्ने यदि सरकारलाई लागेर उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा यदि उपस्थित भएर गृहमन्त्रीज्यूले जवाफ दिनुभयो भने बैठक अगाडि जान्छ, सहजताका साथ हामीले त्यसलाई चेयरमा चाहिँ ताली ठोकेर समर्थन गर्छौँ, अगाडि जान्छ। यदि त्यसो भएन भने हामी
यदि उच्चस्तरीय छानबिन समिति निर्माण गर्ने सरकारको यदि प्रतिबद्ध आएन भने हामी उठेर तस्करलाई संरक्षण गर्ने सरकारको रवैयाको विरोध गर्नेछौँ। उच्चस्तरीय छानबिन समिति निर्माणको माग हामी संसदमा आज गर्नेछौँ। हामीले बाहिर भ्रम के छर्न खोजियो भने गृहमन्त्रीज्यू संसदमा छलफल गर्न आउने, जवाफ दिन आउन खोज्ने, तर प्रमुख प्रतिपक्षले आउनै दिएन भनेर सरकारले अहिले जनतामा भ्रम छर्न खोज्यो। हामीले त्यो गर्न खोजिरहेकै छैनौँ। हामी गृहमन्त्रीको जवाफ सुन्न तयार छौँ, तर त्यो जवाफभित्र हाम्रो माग पनि समेटेर आओस् भन्ने पक्षमा छौँ। यदि उहाँहरूले त्यो दिनु भएन, जवाफ दिनु भएन, अर्थात् जवाफ दिने क्रममा हामीले उठाएको माग सम्बोधन गर्नु भएन भने हामीले हाम्रो मागको निरन्तरता गर्नै पर्यो। किनभने यो माग हामीले यो सरकारलाई सहयोग गर्न ल्याएको विषय हो। यो सरकारले आज बुझेन, यो तस्करको जालो समाप्त पार्नुपर्ने छ, यो अन्तर्राष्ट्रिय नेक्ससहरूलाई समाप्त पार्नुपर्ने छ, यसका कानुनी जटिलता, संरचनागत सुधारका विषयहरू सिबिआईको अध्ययनले क्रिमिनल इन्भेस्टिगेसन हुन्छ, त्योभन्दा बाहिर रहेर पनि अनुसन्धान अध्ययन गर्नुपर्ने अवस्था छ। किन यस्तो क्विन्टलका क्विन्टल सुनहरू यसरी चाहिँ तस्कर भइरहन्छ? नेपाल तस्करहरूको ह्याभेन, स्वर्ग किन बन्न खोज्दैछ? यो पाटोमा अध्ययन गर्न निम्ति हाई लेभलको एउटा चाहिँ छानबिन समिति बनाउने कुरा सरकारको अभियानमा सहयोग हो। तर सरकार डराउँछ। किन डराउँछ भन्दा प्रत्येक काण्डहरूमा अहिले तपाईँ यसो खोतल हेर्नुहोस्, सरकार पक्षका विभिन्न पूर्व मन्त्रीहरू भन्नुहोस्, उच्च व्यवस्था नेताहरू भन्नुहोस्, पूर्व उच्च व्यवस्थाका नेताहरू भन्नुहोस्, सबै ठाउँमा सरकार पक्षका मान्छेहरू जोडिएको देखिन्छ। त्यसकारण सरकारलाई यहीँनिर डर छ, त्यसकारण सरकार डरायो। यदि हाम्रा मागहरू तथापि पनि यदि पुरा गर्ने गरी आयो भने हाउस अगाडि बढ्छ, नहुँदा उच्च स्तरीय छानबिन समिति नबनेसम्म हामीले यो माग जारी राख्छौँ। सरकारले तस्करहरूलाई संरक्षण गर्न खोजेको सरकारकै संलग्नतामा विषयवस्तु जो आइरहेको छ, यसमा हामी गम्भीरताका साथ हामीले सरकारको विरोध गरिरहन्छौँ। त्यस कारणले गर्दा जुन प्रकारले राजस्व अनुसन्धान विभाग, यहाँहरूलाई थाहा छ, राजस्व अनुसन्धान विभागले जब सुन समाउँदै गरेको थियो, समाउँदै गरेको बेलामा समाइसकेपछि यो सुन आएको कुरा त प्रधानमन्त्रीलाई यसरी आउँदैछ भन्ने कुरा प्रधानमन्त्रीलाई 10 दिन पहिले सूचना थियो भन्ने कुरा त राजस्व अनुसन्धान विभागकै अधिकारीले भनेको। यदि यो देशका प्रधानमन्त्रीलाई अवैध ढङ्गबाट करोडौँ करोड राजस्व छली गरेर यस प्रकारले सुनको चाहिँ तस्करी हुँदैछ भन्ने सूचना हुन्छ भने गृहमन्त्रीलाई हुन्छ कि हुँदैन, अर्थमन्त्रीलाई हुन्छ कि हुँदैन? यदि उहाँहरूलाई जानकारी हुन्छ भने उहाँहरू मातहतको सुरक्षा निकायर भन्सार चेक जाँचले किन समाएन, सुन किन समाएन, सडकबाट राजस्व अनुसन्धान विभागले किन समायो? त्यस कारणले अब अनुसन्धान त सबैभन्दा पहिला गृहमन्त्री र अर्थमन्त्रीबाट सुरु गर्नुपर्ने होइन? गृहमन्त्री र अर्थमन्त्रीलाई प्रश्न चिन्ह लागेको छैन हो? यहाँनिर जब प्रश्न उहाँहरूप्रति लाग्यो भनेपछि उहाँहरूको जवाफले मात्रै पुग्दैन, उहाँहरूमाथि पनि छानबिन गर्नुपर्ने अवस्था छ। उहाँहरूमाथिको छानबिन उहाँहरू मात्रको निकायबाट सम्भव छैन। यसमा राजनीति प्रभाव, सत्ताको प्रभाव, सरकारको प्रभाव रहने अवस्था रह्यो। यहाँ हाम्रो संशय रहेपछि सरकारको एजेन्सीले गर्ने, सिआइबी, प्रहरी, अन्य निकायले गर्ने अनुसन्धान भए हामी प्रभावित गर्दैनौँ, ओभरल्यापिङ पनि गर्दैनौँ। एकदम तपाईँको लोकप्रिय निर्णयमा हामी प्रश्न भन्न चाहन्छु। त्यसको अलावा किनभने यो त सिआइबीले 2 महिनाभित्र मुद्दा दर्ताको प्रक्रियामा पुरा गरिसक्नुपर्छ, करिब 1 महिनाको आरआरी भइसक्यो, 1 महिना बाँकी यसले काम गर्छ। यसभन्दा बाहिर रहेर यसको इन्टरनेसनल नेक्ससको बारेमा पहिचान गर्नुपर्छ। यसका कानुनी जटिलता, संरचनागत पक्षहरू आगामी दिनका लागि पनि सहजताका साथ जानका लागि सरकारलाई सहयोग हुने कुरा उठाएका हौँ। तर एमाले उठाएका कारणले गर्दा, प्रतिपक्षले उठाएका कारणले गर्दा पुरा गर्न हुन्न भन्ने मनोविज्ञानमा सरकार पुग्नु यो देशको लागि दुर्भाग्य हो। यसले के देखाउँछ भने, यो डराएको अवस्थाले के देखाउँछ भने, सरकार काहीँ न काहीँ यो संरचनामा, यो जालोमा, यो सेटिङको जालोमा सरकार छ भन्ने लाग्छ। त्यस कारण निष्कर्ष भन्दा सरकारले एमालेलाई गलाउने, एमालेलाई थकाउने र जनताका बिच भ्रम छर्ने, मैले अहिले पनि भने जति सिटी लगाए पनि नपाक्ने ठाउँमा सरकार पुगेछ, त्यस प्रकारको चाम्रो जब्बर भएर बसेछ, किन हो भन्ने कुरा पनि अब नयाँ खोजीको विषय भएको छ। मैले यहाँहरूलाई यति बताउँछु।